हेलो नमस्ते सबैजनामा आवटेक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फर्स्ट भिडियोमा मैले तपाईलाई केही बेसिक टुलहरूको बारेमा सिकाएको थिएँ र आज चाहिँ म सिधै तपाईको कलरमा जान चाहन्छु। हाम्रो कलर ग्रेडिङ र कलर करेक्सन दुईवटा पार्टमा मैले भिडियो बनाउने छु। अहिले चाहिँ मैले कलर करेक्सन मात्रै सिकाउँछु तपाईहरुलाई। फर्स्टमा हामीले कलर करेक्सन सम्बन्धी केही कुराहरू सिक्नेछौँ र त्यसपछि बल्ल हामी कलर ग्रेडिङमा जानेछौँ। कलर करेक्सनको लागि मसँग चाहिँ यहाँ केही फुटेजहरू छन्। तीनवटा फुटेज छ। दुईवटा चाहिँ यासलक 3 मा खिचेको छ। यो सोनी अल्फा 73 ले खिचेको हो, देख्न सक्नुहुन्छ। दुईवटा फुटेज चाहिँ एकदमै र यासलक 3 मा छ र अर्को चाहिँ नर्मल स्याचुरेटमा खिचेको छ। यसलाई पनि हामी कलर करेक्सन गर्नेछौँ। फर्स्टमा हामीले यो फुटेजलाई कलर करेक्सन गर्नेछौँ। देख्न सक्नुहुन्छ यो पुरै सादा छ। अब यसलाई हामीले अलिकति यसमा के छ भनेपछि पुरै सादा छ। सादा फुटेजलाई हामीले फर्स्टमा नर्मल टोनमा ल्याउँदाखेरि हामीले के गर्नुपर्छ भनेपछि हामीले यहाँनिर बेसिक कुराहरू एडजस्ट गर्दाखेरि यो त्यति नर्मलमा जाँदैन। जस्तै तपाईको हेर्नु न, मैले कन्ट्रास्ट 100 बढाएँ, स्याडो यसरी बढाइदिए हैन। यत्रो फुल बढाउनु भन्दा हामीले चाहिँ के गर्नुपर्छ भनेपछि यो बेसिक करेक्सनको यो टोनहरुलाई चेन्ज गर्नु भन्दा पनि पहिला हामीले एउटा यो इनपुट लट भन्ने छ। इनपुट लटमा गएर हामीले यहाँ प्रिमियरमै हामीले पाउँछौँ के लटहरु छन्। लटहरु चेक गरेर हामीले पहिला चाहिँ यसलाई चाहिँ हामी नर्मलमा ल्याउँछौँ, किनभने यो पुरै सादामा छ। नर्मलमा ल्याउँदाखेरि हामीले यहाँ विभिन्न किसिमको लटहरु छ र मलाई चाहिँ यो एकदमै मन पर्ने भनेको अमिरा डिफल्ट भन्ने लट छ। यसलाई चाहिँ हामी एकचोटी यो लटलाई युज गर्छौँ। देख्न सक्नुहुन्छ यसले चाहिँ तपाईको यस्तो फुटेजलाई थोरै कलरमा ल्याइदियो। हामीले यतिसम्म गर्यौं भनेपछि अब बल्ल हामीले यसलाई एडजस्ट गर्ने हो, कलर करेक्सन गर्ने हो हैन। यो हाम्रो र फुटेजबाट नर्मलमा आएको छ र यसलाई चाहिँ अब हामी केही एडजस्ट गर्छौँ। एडजस्ट गर्नलाई हाम्रो यहाँ लिमिट्रिक स्कोप भन्ने छ, फेक अन्डरको यतातिर लेफ्ट साइडतिर देख्न सक्नुहुन्छ। यसमा हामीले दुईवटा कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो भेक्टर स्कोप र पारेट आरजीबी भन्ने छ। यिनी दुईटा कुराहरूलाई हामीले चाहिँ एक्टिभेट गर्नुपर्छ। यो दुईटा कुरा चाहिँ हामीले एक्टिभेट गरेर हामीले यहाँ हेर्न सक्छौँ कलर कतिको मिलेको छ र कतिको मिलेको छैन भनेर हैन। त्यसको लागि हामीले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै ब्राइट छ। यो 100 मा गएको छ। 100 मा चाहिँ पुग्नु हुँदैन। 90 देखि 100 को बिचमा लगभग यहाँसम्मको यो रेन्जमा हुनुपर्छ। अनि यो तलको पार्ट छ, यो 0 सम्मको पार्ट छ। यो पनि 0 सम्म पुगेको छ। यो भनेको ब्ल्याक पार्ट हो। ब्ल्याक पार्ट चाहिँ हाम्रो 0 सम्म पुगेको छ। तर हाम्रो यो चाहिँ 0 पुग्नु हुँदैन। 0 भन्दा यो थोरै माथि हुनुपर्छ। हामी यसलाई अब मिलाउनको लागि के गर्छौं भनेपछि हाम्रो यो टोनहरु छ नि, यसलाई हामीले एडजस्ट गर्छौं। यसको लागि हामीले एक्सपोजर धेरै नै छ, त्यही भएर हामी थोरै कम गर्छौं। देख्न सक्नुहुन्छ अहिले 90 मा झरिसक्यो। कन्ट्रास्टलाई पनि थोरै बढाउँछौं, हाइलाइटलाई पनि थोरै कम गर्छौं र स्याडोलाई पनि थोरै माइनस गर्छौं हामी। देख्न सक्नुहुन्छ हाम्रो यो 90 को हाराहारीमा आएको छ यो माथिको। अब यसलाई हामी व्हाइट र ब्ल्याक पार्ट छ। अब यसलाई पनि हामी म्यानेज गर्छौं। व्हाइटलाई थोरै माथि, यो चाहिँ यसरी 100 मा चाहिँ टच गर्नु भएन है। 100 भन्दा थोरै तल, 90 भन्दा थोरै माथि। यति भयो नि हाम्रो ल एडजस्ट भयो। अब हाम्रो ब्ल्याक पार्ट चाहिँ 0 मा छ, पुरै टच गरेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पार्टलाई पनि हामीले ब्ल्याक पार्टलाई अब यहाँ यसरी अलिकति बढायौं भने देख्न सक्नुहुन्छ यो थोरै माथि आयो। ल हाम्रो चाहिँ अहिले एक्युरेट छ, देख्न सक्नुहुन्छ है। त्यसपछि हामी अब यो कुरा मिल्यो। अब जान्छौं हामी स्किन टोनमा। देख्न सक्नुहुन्छ स्किन टोन अलि बढी नै रेडिश देखिएको छ। यसलाई पनि हामी मिलाउँछौं है। यसको लागि हामी पहिला मास्किङमा जान्छौं, इफेक्ट कन्ट्रोलमा गएर यो ओपेसिटी भन्ने एउटा छ। यसमा चाहिँ हामी फ्री ड्र बेजर भन्ने यो पेन टुल छ एउटा। यो पेन टुलमा सिलेक्ट गरेर हामीले के गर्छौं, आफ्नो एउटा स्किनलाई थोरै म जुम गर्छु, स्किनलाई सिलेक्ट गर्छौं हामीले है। स्किन सिलेक्ट भइसकेको छ, देख्न सक्नुहुन्छ स्किन सिलेक्ट भइसकेको छ र
अब हामीले स्क्रिन सेलेक्ट गरिसकेपछि ल्युमेट्रिक स्कोपमा फेरि जान्छौँ। अब मैले भनेको थिएँ अघि यो पारेट आरजिबी किन चाहिन्छ भनेर, यसमा चाहिन्छ। अब देख्न सक्नुहुन्छ। अब यसमा हामी कसरी यो करेक्ट छ त स्क्रिन भनेर हामीले अब यहाँ हेर्न सक्छौँ। यो देख्न सक्नुहुन्छ येल्लो पार्ट र रेड पार्ट छ। हाम्रो स्क्रिन चाहिँ कतातिर गइरहेछ, बडी रेडतिर गइरहेछ है। यो स्क्रिन चाहिँ हाम्रो जहिले पनि कस्तो हुन्छ भन्दाखेरि यो येल्लो र रेडको यो बिचको लाइन छ नि, लगभग यो लाइनमा जान्छ है। यो लाइनभन्दा थोरै रेडतिर चाहिँ अलिकति मात्रै हाम्रो, किनभने स्क्रिन अलिकति रेड टाइपको हुन्छ, त्यही भएर हामीले यो लाइनदेखि थोरै अलिकति यता यो रेडतिर लगाउनुपर्छ, तर यो बडी नै छ। अब यसलाई हामी एडजस्ट गर्नलाई फेरि हामी बेसिक करेक्सनको यो व्हाइट ब्यालेन्समा जान्छौँ है। अब यसमा गएर टेम्परेचरलाई हामी थोरै बढाउँछौँ। देख्न सक्नुहुन्छ यो अलिकति यो के गयो, यता येल्लोतिर गयो है। अब हाम्रो यो टिन्टलाई म थोरै माइनस गर्छु। हेर्नुहोस्, लगभग तपाईँको यो लाइनदेखि थोरै राइट साइडमा सिधा गइरहेको छ है। लगभग हाम्रो स्क्रिन पनि एडजस्ट भइसक्यो। अब स्क्रिन एडजस्ट भइसकेपछि हामीले के गर्छौँ, फेरि यो मास्कलाई डिलिट गरिदिन्छौँ। ल हेर्न सक्नुहुन्छ स्क्रिन पनि हाम्रो एडजस्ट भइसकेको छ है। थोरै अझै रेड देखिरहेको छ थोरै, अनि टेम्परेचर पनि थोरै मिलाउँछौँ। ल हाम्रो लगभग हेर्नुहोस् पर्फेक्ट भइसकेको छ है स्क्रिन। अब हामी यो भनेको हाम्रो चाहिँ बेसिक करेक्सन है, बेसिक करेक्सन हो। अब यसमा तपाईँको हामीले यो स्याडो, टिन्ट, हाइलाइट भन्ने छ, यो क्रिएटिभ टुलमा हो। यो चाहिँ हाम्रो लटहरू जस्तै हामीले अघिको भनेको चाहिँ हाम्रो यो जस्तै यो लट भनेको चाहिँ कस्तो भन्दाखेरि जो हाम्रो एसलग फुटेजमा हुन्छ, एसलग फुटेजलाई हामीले अलिकति कलर टोन ल्याउनलाई, हामीले कलरमा ल्याउनलाई चाहिँ हामीले यो युज गरेको हो। र हाम्रो क्रिएटिभ टुल भनेको चाहिँ यो पुरै भिडियोमा कलर टोन ल्याउनलाई, जस्तै हाम्रो टी लाइन ओरेन्ज हैन, जस्तै ग्रीन अनि ओरेन्ज टाइपको हैन, अनि डार्क टाइपको टोनहरू ल्याउँछौँ नि, त्यसको लागि हामीले यहाँ विभिन्न किसिमको लटहरू युज गरेर हामीले यो मिलाउने हो। यो चाहिँ म पछि तपाईँलाई कलर ग्रेडिङ गर्दाखेरि सिकाउँछु है। अहिले हामी यति नै गर्छौँ। यो भनेको हाम्रो कलर करेक्सन हो है। अब म तपाईँलाई यो देखाउन चाहन्छु बिफोर एन्ड आफ्टर है। पहिला हेर्नुहोस् यति यस्तो थियो है, यो चाहिँ अहिले यस्तो भयो हेर्नुहोस् है। त्यसै गरी मसँग अर्को फुटेज छ एउटा, सेकेन्ड फुटेजमा जान चाहे म। देख्न सक्नुहुन्छ यो मेरै फुटेज हो है सबै। हाम्रो यो सुटिङको म्युजिक भिडियोको बेला हामीले सुट गरेको थियो, केही फुटेजहरू थियो मसँग। मैले त्यसैको इक्जाम्पलहरू तपाईँहरूलाई देखाउन लाग्छु। र यसलाई पनि हामी त्यही टाइपले गर्छौँ है। हामी सुरुमा के गर्छौँ, बेसिक करेक्सनमा जान्छौँ र यहाँ गएर यो अमिरा डिफल्टमा जान्छौँ र अलिकति कलर आयो है। अब यो कलर आइसकेपछि हामी के गर्ने भन्दाखेरि अब हामी यहाँ ल्युमेट्रिक स्कोपमा जान्छौँ। त्यहाँ गएर हामी के गर्छौँ, अब यहाँ एडजस्ट गर्छौँ हाम्रो फुटेजहरू अब यही अनुसार। देख्न सक्नुहुन्छ यो पनि ब्राइट नै छ है, यो पनि ब्राइट नै छ। र हाम्रो यहाँ पनि जिरो लेभलमा गइसकेको छ यो ग्रिन पार्ट चाहिँ है। अनि रेड पनि अलिकति ग्रिनमा गएको छ। यो भनेको रेड पार्टहरू अलिकति बढी नै ब्राइट छ। यहाँ पनि देख्न सक्नुहुन्छ। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि अब यहाँ एडजस्ट गर्छौँ। एक्सपोजरलाई मैले थोरै कम गरेँ, कन्ट्रास्टलाई थोरै बढाएँ, हाइलाइटलाई थोरै कम गरेँ। हाइलाइटलाई हामीले कम गर्यो भनेपछि तपाईँको यो हाइलाइटेड पार्ट छ नि, यो स्काईको पार्ट पनि अलिकति देखिन थाल्छ, यसको डिटेल्सहरू देखिन थाल्छ है। त्यही भएर हामीले हाइलाइट्सलाई थोरै कम गरौँ। त्यसपछि स्याडोलाई पनि थोरै कम गरौँ है। अब यो व्हाइट पार्टलाई मैले थोरै बढाएँ 90, तर नट लेस देन 100 है। 100 भन्दा तल नै हुनुपर्छ त्यो। ब्ल्याक पार्टलाई पनि मैले थोरै प्लस गरेँ है, किनभने यो जिरोदेखि थोरै माथि नै हुनुपर्छ। त्यही भएर यो एडजस्ट गर्नलाई हामीले ब्ल्याकलाई पनि थोरै बढायौँ है। अब तपाईँको लाइट त हामीले मिलायौँ है। अब तपाईँको अर्को काम भनेको के छ भन्दाखेरि हाम्रो मास्किङ गरेर स्किनलाई ठाउँमा ल्याउने।
स्क्रिनलाई ठाउँमा ल्याउनलाई हामीले के गर्छौँ, यसलाई अलिकति जुम गर्छौँ, त्यसपछि स्क्रिनलाई सिलेक्ट गर्छौँ है। स्क्रिनलाई सिलेक्ट गर्यौँ, सरी मैले लिमिटेड कलरमा गरेछु। ओपेसिटीमा जाने अनि यहाँनिर मास्क एड गर्ने। अब तपाईको लिमिटेड स्कोपमा गएर यसको डिटेल्सहरु हेर्ने, कतिको करेक्ट छ त यो। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो स्किनको लेभल देखाइरहेछ यसमा है। रेडतिरै छ, लगभग अलिकति मात्रै यसमा चाहिँ मिलाउनु पर्ने हुन्छ। थोरै मैले अलिकति टेम्परेचर बढाएँ र थोरै रेडतिर लगे है। लगभग हाम्रो स्किन पनि हाम्रो के भयो, करेक्ट भयो। अब हामी के गर्छौँ, मास्किङलाई डिलिट। अब हेर्न सक्नुहुन्छ स्किन टोन पनि हाम्रो लगभग पर्फेक्ट भइसकेको छ है। त्यसपछि हाम्रो अबको काम भनेको रेड टोन चाहिँ माथि नै आइरहेछ अझै पनि। हामी रेड टोनलाई मिलाउँछौँ। र यो तपाईको रेड टोन चाहिँ धेरै माथि गएको छ है। र ग्रीन र नीलो भनेको अलिकति भन्नाले रेड टोन चाहिँ अझै नै ब्राइट देखाइरहेछ है। यसको मतलब हामीले अब यसलाई कर्व टुलबाट पनि हामीले मिलाउन सक्छौँ है। देख्न सक्नुहुन्छ यो कर्व टुलबाट हाम्रो यो रेड टोनमा लगेर हामीले यो कर्वको रेडलाई हाइलाइटलाई थोरै कम गर्यो भने डाउन हुन्छ। हेर्नु, यो पनि मिलायो हामीले है। हाम्रो लगभग तपाईको कलर करेक्सन भइसकेको छ है। यसमा पनि भइसकेको छ र यसमा पनि भइसकेको छ है। अब यो फुटेज हाम्रो बिफोर एन्ड आफ्टर म देखाउन चाहन्छु। पहिला यस्तो थियो, अहिले यस्तो भयो है। अब तपाईको यसैगरी म थर्डमा जान चाहन्छु। अब थर्ड फुटेज छ मसँग एउटा। यो चाहिँ तपाईको पुरै कलरमा खिचेको छ है। एस लगमा हैन, यो चाहिँ नर्मलमा खिचेको, त्यही भएर यसमा कलर बढी नै छ है। अब यसलाई कसरी एडजस्ट गर्ने त, कलर करेक्सन कसरी गर्ने त? अब यसमा हामीले यसमा इनपुट लट गर्नु परेन, किनभने यसमा पहिले नै स्याचुरेट छ यो। यसमा हामीले लटहरु युज गर्यो भने झन् त्यसमा झन् कलर थपिन्छ है। त्यही भएर हामीले यो चाहिँ केही पनि गर्दैनौँ। र यसमा अब हामीले कलर एडजस्ट गर्छौँ, कलर करेक्सन गर्छौँ है। यो पनि 100 देखि माथि नै पुगेको छ। यसको लागि मैले माइनस गरेँ थोरै एक्सपोजर, कन्ट्रास्टलाई थोरै बढाएँ, हाइलाइटलाई थोरै कम गरेँ, स्याडोलाई थोरै कम गरेँ। त्यसपछि व्हाइट पार्टलाई मैले थोरै बढाउँछु, तर 100 मा पुग्नु भएन है, थोरै मात्रै बढाएँ। ब्ल्याक पार्टलाई पनि 0 मा पुग्नु भएन, 0 देखि अलिकति माथि नै है। कन्ट्रास्टलाई थोरै ल यति भएपछि हाम्रो लगभग लाइट पनि थोरै एडजस्ट भयो है। अब हामीले गर्नुपर्ने काम के छ भनेपछि स्किन टोन है। स्किन टोनमा हामी ओपेसिटीमा जान्छौँ। यहाँनिर हामी अब स्किन मास्किङ गर्छौँ। अब लिमिटेड स्कोपमा जान्छौँ। त्यसपछि हेर्न सक्नुहुन्छ यो चाहिँ अलिकति येल्लोतिर गइरहेको छ है। हाम्रो येल्लोतिर गयो भने हाम्रो यो स्किन चाहिँ मिलेको छैन, पर्फेक्ट छैन है। यसको लागि अब हामीले यसलाई रेडतिर लग्छौँ टिन्टलाई। अब अनि यसलाई चाहिँ हामी थोरै टेम्परेचर बढाउँछौँ।
देख्न सक्नुहुन्छ। अब लगभग हाम्रो एडजस्ट भइसकेको छ स्किन। अब यसलाई हामी मार्क्सलाई डिलिट गरिदिन्छौँ र हेर्छौँ स्किन कतिको छ। अलिकति ब्राइट नै देखियो है, अलिकति बढी नै येल्लो देखियो। म थोरै आफैले नै अब एडजस्ट गरेर मिलाउँछु। ल हाम्रो पर्फेक्ट स्किन टोन आइसकेको छ, देख्न सक्नुहुन्छ। यसमा अलिकति फुटेजमा चाहिँ हाइलाइट बढी छ है, यहाँनिर हेर्न सक्नुहुन्छ हाइलाइट एकदमै टल्केको छ। यो चाहिँ हाम्रो सुटिङ स्पटमा खिच्दाखेरि चाहिँ हाम्रो लाइट बढी भएर यहाँ चाहिँ ओभर एक्सपोज भएको छ है, त्यही भएर मैले एक्सपोजर थोरै कम गरेँ, स्याडोलाई पनि थोरै कम गरेँ। लगभग हाम्रो अब यसको पनि करेक्ट भइसकेको छ। यसको म तपाईँलाई बिफोर एन्ड आफ्टर देखाउँछु। हेर्नु, बिफोरमा यस्तो थियो है यो फुटेज, आफ्टरमा यस्तो भएको छ। बिफोर एन्ड आफ्टर, बिफोर एन्ड आफ्टर। म तपाईँहरूलाई फेरि यो भिडियो पुरै देखाउने छु है, एडिट गरेको फुटेजहरू तपाईँहरूलाई म लास्टमा प्ले गराइदिनेछु। हाम्रो कलर करेक्सनको बारेमा मैले तपाईँहरूलाई 3वटा फुटेज देखाएँ है। कुन फुटेज तपाईँहरूलाई सबभन्दा मन पर्यो त्यो पनि भनिदिनु होला कमेन्टमा। आजको लागि यति नै है। हामीले आज टोटल बेसिक करेक्सनको बारेमा बुझ्यौँ है। र अब यो साथसाथै मैले तपाईँहरूलाई क्रिएटिभ टुलहरू, त्यसपछि कर्भ टुलहरू, यहाँ धेरै टुलहरू छ है। कलर व्हिल एन्ड म्याच पनि छ, त्यसपछि एसएसएल सेकेन्डरी भिग्नेट, यसको बारेमा सबै कुराहरू डिटेलमा बताउने छु। आज भने मैले तपाईँहरूलाई कलर करेक्सन कसरी गर्ने त्यति मात्रै सिकाएको छु है। कस्तो लाग्छ भिडियो, मन परेमा एकदम कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनु होला। थ्याङ्क यू सो मच गाइज। नेक्स्ट टाइम म तपाईँहरूलाई नयाँ भिडियो लिएर आउने नै छु। थ्याङ्क यू सो मच।